पुरै हिउँ हिउँ छ यहाँनिर हिउँ। अनि यहाँ चाहिँ यहाँ चाहिँ पुरा बाक्लो हिउँ रहेछ यहाँ यहाँ यहाँनिर चाहिँ। अनि अब यहाँबाट झन् अझ माथि चाहिँ अब नजिक पनि आइसक्यो यो के अरे फुलचोकी टावर पनि, फुलचोकी टावर पनि। अनि त्यसपछि अब यहाँ चाहिँ अब यो बाक्लो बाक्लो हिउँहरू भएको हुनाले चाहिँ यो चाहिँ पुरा फुस्छ फुस्छ, यो हुन्छ नि यो नुनको उयो जस्तो रहेछ कि यहाँ यस्तो यस्तो। अनि अब चाहिँ नजिक नजिक आएको हुँदा झन् साह्रो हिउँ चाहिँ मजा यो मजाले मजाले मजा मजाले माथि रहेछ पनि अझै धेरै। अब नजिक पनि आइसकेको छ माथि टावरमा पनि, अब झन् मजा आउँछ हिउँमा यस्तो हेर्न झन् साह्रो रमाइलो। तलबाट झन् अझ अझ माथि माथि आयो भने झन् रमाइलो रहेछ यहाँनिर। अब झन् साह्रो रमाइलो गर्ने।